बृहस्पति क्षेत्रलाई मगन्ते मुक्त क्षेत्र बनाइएको छ होइन सर, यो अवधारणा चाहिँ कहिलेबाट ल्याउनु भएको छ तपाईँहरूले बृहस्पतिलाई मगन्ते मुक्त क्षेत्र बनाउनको लागि? मगन्ते भनेर भन्दाखेरि अब यसो अलिक दार्शनिक धारमा नजाउँ होइन, किनभने माग्न त हामी पनि माग्छौँ होला, भगवान्सँग माग्ने प्रकृति मात्रै फरक हो। अब रह्यो एउटा दैनिक जीवनयापनका लागि या जीवन निर्वाहका लागि या सामान्य समस्या सम्बोधन गर्नको लागि पनि बाटोमा हिँड्ने व्यक्ति बटुवा या तीर्थस्थलमा या मन्दिर देवस्थलमा रहेका भनौँ न आउने भक्तजनहरूसँग एउटा आशले माग्ने जुन पाटो हो त्यो पाटो त्यति सुखद पाटो होइन जस्तो हामीलाई लाग्छ। किनभने सामान्य जीवनयापनका लागि पनि एउटा आफ्नो स्वाभिमानलाई र आफ्नो स्वावलम्बी भावनालाई कुल्चिएर या त्यसलाई दबाएर हात फैलाएर माग्दा निसन्देह हरेक व्यक्तिले आफ्नो आत्मालाई नै दबाएको हुन्छ होइन। त्यसैले त्यो व्यथाबाट त्यो विडम्बनाबाट त्यो व्यवस्थाबाट मुक्त गर्नुपर्छ भन्ने सोच हामीले राख्यौँ र विगत 6 महिनादेखि हामीले निरन्तर रूपमा हरेक व्यक्तिसँग अन्तर्क्रिया गर्दै उहाँहरूका पीडाहरू बुझ्दै उहाँहरूका भावनाहरूलाई सुन्दै अब के गरेर कसरी चाहिँ उहाँहरूको एउटा सामान्य समस्यालाई सम्बोधन गर्न सकिन्छ र जीविकोपार्जनको उपाय निकाल्न सकिन्छ भन्ने सोचका साथ उहाँहरूलाई धेरै पटकको अन्तर्क्रियापछि अन्ततको त हामीले के पायौँ भने विकल्प दिँदा हरेक व्यक्ति माग्न चाहँदैन, विकल्प नहुँदा र बाध्यता र व्यवस्थाले गर्दा मात्रै माग्न चाहन्यो, अन्यथा रहर कसैको हुँदैन। त्यसैले गर्दा हामीले अहिलेको चरणसम्म आइपुग्दाखेरि यहाँ हात फैलाएर माग्ने सामान्य जीविकोपार्जनका लागि माग्ने अवस्थाबाट मुक्त गर्नको लागि विभिन्न सङ्घ संस्थासँग समन्वय गरेर अहिले चाहिँ एउटा घर खर्च नभएकालाई घर खर्च दिएर पठायौँ। जो उपचार सामान्य उपचार हुन्थ्यो उहाँहरूलाई चाहिँ उपचारको अभावमा माग्न बसिरहनु भएको थियो, तर बस्दा बस्दा यति अभ्यस्त भइसक्नुभयो कि त्यो अलिकति पैसा आए पनि त्यो उपचार गर्न जाने ध्यान नै भएन, रोग पालेर बसिराख्नुभयो। त्यो कतिपय व्यक्ति वर्षौँदेखि उहाँहरूको चाहिँ उपचार गरियो र उपचार पश्चात कतिपय घर पनि फर्किसक्नु भयो। उपचार गर्नको लागि बाँकी रहनुभएका बिरामीहरूलाई चाहिँ कहाँ राखिएको छ अहिले? अहिले त्यस्तो तत्कालै सम्बोधन गर्नुपर्ने त्यस्तो चिकित्सा बिरामीहरू त कोही पनि हुनुहुन्न, कतिपय अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ। हामीले एउटा दीर्घकालीन रूपमा के सोचिरहेको छौँ भने योजना बनाइरहेका छौँ भने कुनै एउटा स्थानमा चाहिँ बनाउन जो जसको जस्तो क्षमता छ त्यही क्षमता अनुसारको काम दिएर उहाँहरूलाई पनि स्वावलम्बी बनाउँदै जान सकिन्छ भन्ने एउटा सोच राखेका छौँ र त्यसमा हामीहरू कार्यक्रम अगाडि बढाइरहेका छौँ। यतिजना हुनुहुन्थ्यो भन्ने कुनै तथ्य आँकडा केही छ? हामीसँग सुरुको चरणमा हामीले अनुसन्धान गर्दा 152 हुनुहुन्थ्यो, तर त्यो स्थिर सङ्ख्या थिएन, किनभने अब धार्मिक स्थलहरूमा हुँदाखेरि पशुपतिमा चाहिँ सोमबार र शनिबार बढी र त्यस्तै चाडपर्वहरूमा बढी भक्तजन आउनुहुन्थ्यो भने त्यो चाहिँ एउटा स्थिर यहीँ रहेको सङ्ख्याहरू चाहिँ लगभग 40-50 सङ्ख्यामा थियो, बाँकी चाहिँ सरुवा हुने जस्तै कहिले यहाँ कहिले स्वयम्भु कहिले बौद्ध कहिले भद्रकाली यो निरन्तर चलिरहने नै रहेछ। तर यहाँ वर्षौँदेखि बसिरहेका पनि कतिपय जुन भेटिनु भयो उहाँहरूको सङ्ख्या चाहिँ 40-50 आरआरमा नै थियो र सुरुको चरणमा हामीले जुन अध्ययन गर्दा 152 सङ्ख्या थियो त्यो सङ्ख्या चाहिँ स्थिर सङ्ख्या थिएन, आउने जाने नै सङ्ख्या थियो। एउटा कुरा मलाई सोध्न मन लागेको छ होइन, जस्तो धार्मिक स्थलमा आइसकेपछि दर्शनार्थीहरूले अनाथहरूलाई सहयोग गर्ने इच्छा पनि राख्न सक्छन् होइन, त्यसको लागि चाहिँ उहाँहरूलाई हटाइएपछि अलिकति अप्ठ्यारो पर्ला कि? एउटा विवश जिन्दगी सडकमा मागिरहेको छ अनि तपाईँ आफ्नो जुन भगवान्लाई भगवान्को स्थलमा आउँदाखेरि दान दिन चाहन्छु भने हजुरले चाहिँ त्यही गरिब पात्र त्यही विवश पात्र नै हजुर चाहनुहुन्छ त सडकमा? यो प्रश्न मैले म स्वयंसँग पनि धेरै पटक गरेको हो। यसको सम्बोधन यही नै हो कि जो जहाँ छन् सडकमा धेरै छन् उनीहरूलाई सम्बोधन गर्ने विभिन्न सङ्घ संस्थाहरू छन्, तिनै सङ्घ संस्थाहरूमा जो जति रहेका छन् त्यहीँ गएर सहयोग गर्न सकिन्छ। साँच्चै के भाव हो भने
होइन खालि दुखी गरी भगवान्को आउँदा त विशुद्ध रूपमा धार्मिक र आध्यात्मिक भावनाले आउने हो, भक्तिको भावनाले आउने हो र यहाँ आएर भगवान्को प्रार्थना गर्ने। भगवान्का स्थलमा कहिले पनि भगवान्ले के चाहनु होला कि दरिद्रै अगाडि रहन् भन्ने चाहनुहुन्छ? निसन्देह चाहनुहुन्न, बरु यो परीक्षण हो। जो भक्तजन आउनुहुन्छ ऊ भक्तजनको मनमा दयाभाव करुणाभाव आओस् है भनेर भगवान्ले दिनुभएको एउटा सन्देश हो। र त्यो सन्देशको स्वरूप भनेको 5-10 रुपियाँ दक्षिणा दिएर या दान दिएर निसन्देह हुँदैन। उनीहरूको आवश्यकता कोही एउटा व्यक्ति भनौँ न कुष्ठरोगले ग्रसित भएर बसिरहेको छ, उसलाई 10 रुपियाँ दिएर के हुन्छ, उसको के भएछ भनेर मात्र सोधिदिने हो भने त्यहाँनिर छ, त्यो सोधाइमा बरु समाधान छ, तर दिँदैमा या अहिलेको क्षणिक उसमा दिएर मात्रै त्यो सम्बोधन समाधान हुन्छ जस्तो मलाई लाग्दैन। त्यसैले तपाईँ संसारकर्मी मित्रहरूले पनि यो पक्षमा चाहिँ सोच्नुपर्छ। भक्तजनहरूले कल्ला दिउँ भनेर जसले लिँदा पनि हुन्छ, कुनै सङ्घ संस्थामा गएर जो जहाँ दुखी गरिबको सेवा गरिन्छ त्यहीँ दिँदा हुन्छ। अहिले भएकाहरूलाई हटाइयो होइन, पछि चाहिँ यस्तो सङ्ख्या आउला नआउला के छ? मैले कहीँ कतै पनि कसैलाई जबरजस्ती गरेर यहाँबाट भाग भनेका छैनौँ। भाग भनेको भएर भनौँ न अहिलेको जे चलिरहेको छ त्यसैलाई नै छोडिदिएको भए भनौँ बर्गेलती या प्रशस्तै माग्नेहरू हुनुहुन्थ्यो होला। हामीले उहाँहरूको विवशतालाई विडम्बनालाई सम्बोधन गरेका हौँ, उहाँहरूलाई एउटा विकल्प दिएर नै राखेका छौँ। हामीले कसैलाई पनि यहाँबाट हटाएका छैनौँ र कतिपय वास्तवमै पेस बरु त्यसमा संसारकर्मी मित्र लाग्नुहोस् हजुरहरूले एउटा के तोड्नुहोस् भने कुनै यस्ता गिरोहरू पनि होलान् जसले चाहिँ माग्नेलाई पेसा बनाएका छन्। कतिपय चाहिँ यहाँ कुनै रोगी देखाएर या एकदम दुःखपूर्ण अवस्था देखाएर दिनभरि माग्ने साँझ त्यो पैसा त्यो रोगीले पाउँदैन, अरू कसैले लाने खालको एउटा चेन छ कहीँ छ भने त्यसलाई तोड्नको लागि हजुरहरू लाग्नुहोस्, मेरो विनम्र आग्रह हो। अरू कुराहरू पनि जस्तो यो पशुपतिको व्यवस्थापनको निमित्त अरू व्यवसायहरूलाई पनि निश्चित ठाउँ तोकियो भने अझै राम्रो हुन्थ्यो होला, त्यसको लागि के योजना बनाउनु भएको छ? जस्तो यो फुल व्यवसायीहरू अथवा फोहोर व्यवस्थापनको लागि ती सबै पाटोमा हाम्रो कार्य अगाडि बढि नै सकेको छ र केही समयमा नै सम्बोधन भएको पाउनुहुनेछ। अहिले फुल पसल जहाँ देखिराख्नुहोस् त्यसको ठिक्क पछाडिपट्टि वनकालीको छेउमा व्यवस्थित किसिमको भवनहरू बनिरहेको छ र केही समयमा नै यी पाटोहरूमा सम्बोधन हुन्छ। टेलिभिजन हेरिरहनु दर्शकहरूलाई के भन्नु छ यहाँको? मेरो हार्दिक नमस्कार र सबैमा यस खालको देशैभरिबाट सम्भव हर कोहीको एउटा दायित्व हो र हाम्रो अगाडि कोही दुःखी छ भने त्यो दुःखी भगवान्ले हाम्रै नजरमा किन देखाउनु भयो भने हामीमा त्यो दयाभाव आओस् भनेरै देखाउनु भएको हो र त्यही भावलाई नै सम्बोधन गर्दै जो जसले जहाँबाट जति सहयोग गर्न सकिन्छ सहयोग गरेर देशैभरिबाट यस खालको व्यवस्थाले माग्नुपर्ने अवस्थाको अन्त्य गरौँ भन्ने हार्दिक आग्रह र अनुरोध पनि। ओल्ड अन डिमान्ड विदेशमा नेपाली तथा हिन्दी टिभी च्यानल हेर्न www.oldondemand.net